आजको क्लासमा चाहिँ हामी बीम एलिमेन्टको कुनै पनि एउटा बीमको चाहिँ हामीले फोर्स डिस्प्लेसमेन्ट रिलेसन कसरी हुन्छ र अनि त्यसपछि त्यसलाई चाहिँ फाइनाइट एलिमेन्ट मेथडबाट कसरी सल्भ गर्छौं भनेर चाहिँ यसको स्टिफनेस म्याट्रिक्स डेभलप गर्छौं। अनि कुनै पनि बीममा चाहिँ बीचतिर कतै लोड लाग्यो, नोडमा नै लोड लागेको छैन भने त्यसलाई चाहिँ नोडमा कसरी लाने हो त्यो कुराहरू चाहिँ हेर्छौं। अनि त्यसपछि अनि एउटा न्युमेरिकल पनि गर्छौं है त। त्यो बीमलाई एनालाइसिस गर्दाखेरि चाहिँ के हुन्छ भने यो एउटा हाम्रो बीम हो। यसमा चाहिँ यता यो सपोर्ट छ, यता यो सपोर्ट छ रहेछ अहिले। भने यसमा चाहिँ के यसमा लाग्ने भनेको चाहिँ के हुन्छ, यसमा शियर फोर्स र अर्को के लाग्छ, शियर फोर्स र मोमेन्ट लाग्छ। जस्तो चाहिँ तिम्रो यसमा चाहिँ तिम्रो एक्सियल फोर्स चाहिँ लाग्दैन प्रोभाइडेड दैट तिम्रो चाहिँ लोड चाहिँ भर्टिकली लागेको छ भने। इन्क्लाइन भएको केसमा चाहिँ एक्सियल फोर्स पनि लागेको हुन्छ। अहिले चाहिँ मैले के माने भने एउटा बीम छ, बीममा चाहिँ शियर फोर्स चाहिँ लागेको छैन। सो बीममा सरी त्यसमा चाहिँ इन्क्लाइन फोर्स लागेको छैन, यसरी लोड लागेको छैन। यसरी लोड लागेको केसमा के हुन्छ, यसलाई ब्यालेन्स गर्नलाई यसरी पनि फोर्स लाग्थ्यो नि, त्यो भनेको एक्सियल फोर्स लाग्ने हो। तर त्यो लागेको छैन भने यसमा चाहिँ के हुन्छ, यसको डिग्री अफ फ्रिडम भन्देखि चाहिँ एउटा यो डिरेक्सनमा चाहिँ v1 हुन्छ हैन, यतापट्टि चाहिँ मुभ गर्न पाउँछ। र अर्को भनेको चाहिँ θ1 हुन्छ भनेको रोटेसन हुनु पायो हैन यो नोडमा, प्रोभाइडेड दैट यो चाहिँ नोड हो। मैले यसलाई चाहिँ सपोर्ट गर्दा नोडै भनेर राखेँ है। यो नोड भयो एउटा, यो अर्को नोड भयो। भने यसमा चाहिँ डिग्री अफ फ्रिडम भनेको एउटा चाहिँ ट्रान्सभर्स डिरेक्सनमा चाहिँ लाग्ने भयो, कतैतिर लोड लागेको छ भने। त्यस्तै अर्को नोडमा पनि तिम्रो चाहिँ यसरी चाहिँ यो के लाग्यो भनेदेखि चाहिँ शियर फोर्स लाग्यो, या चाहिँ डिस्प्लेसमेन्ट यसरी हुन सक्ने भयो। अर्को चाहिँ यसरी θ2 हुन सक्ने भयो। मैले यसलाई चाहिँ यसको साइन कन्भेन्सन अनुसार कसरी राखेँ भनेदेखि यसरी राखेँ। यसको साइन कन्भेन्सन के हुन्छ चाहिँ म बताउँछु है त। सो यसमा लाग्ने चाहिँ डिफर्मेसनहरू भनेको चाहिँ अब मैले यसलाई चाहिँ नाम दिएँ भने यो 1 हो, यो 2 हो, अनि त्यसपछि यसलाई 3 भनेर नाम दिएँ र यसलाई 4 भनेर नाम दिएँ। भनेपछि यसमा चाहिँ टोटल डिग्री अफ फ्रिडम चाहिँ कतिवटा भयो भन त? कतिवटा भयो? 4वटा। 4वटा। यसको स्टिफनेस साइज कति? स्टिफनेस म्याट्रिक्स चाहिँ 4/4 को बन्छ है। सो अब हामीलाई चाहिँ त्यो 4/4 को स्टिफनेस म्याट्रिक्स कस्तो हुन्छ, के हुन्छ भन्ने कुरा चाहिँ पत्ता लगाउनु पर्छ। त्यो भन्दा अगाडि यसको साइन कन्भेन्सन चाहिँ के हुन्छ त भन्दै यो चारवटा जुन डिफर्मेसनहरू यसमा चाहिँ डिग्री अफ यसको चाहिँ डिस्प्लेसमेन्ट र रोटेसन हो, त्यसको चाहिँ साइन कन्भेन्सनको लागि चाहिँ हामी के गर्छौं भन्देखि चाहिँ यो एउटा बीम एलिमेन्ट भयो। यो चाहिँ y हो, अहिले यो चाहिँ x हो, र यो दुईटासित परपेन्डिकुलर डिरेक्सनमा तिमीतिर आएको यो चाहिँ z हो है। z चाहिँ तिमीतिर आएको छ भनेर यो के भन्छ तिम्रो स्क्रिनबाट परपेन्डिकुलर आएको छ भनेर बुझ है त। सो त्यसरी हुँदा फेरि चाहिँ यसको साइन कन्भेन्सन चाहिँ के हुन्छ भन्देखि x मा यतापट्टि चाहिँ पोजिटिभ हुन्छ है, भनेको अपवार्ड गएको पोजिटिभ हो। अनि यो पनि पोजिटिभ हुने हो, दुईटै माथि गएको छ हैन। v1 पनि पोजिटिभ हुने, यताको पोजिटिभ हो, v2 पनि यतापट्टि पोजिटिभ हो। अनि रिगार्डिङ रोटेसन चाहिँ कस्तो हुन्छ भन्देखि रोटेसनको लागि अब x डिरेक्सनमा त अहिले छैन, x डिरेक्सनमा पनि भएको भए चाहिँ यो डिरेक्सनमा हामीले राख्यौं भने पोजिटिभ हुन्थ्यो है। यो डिरेक्सनमा हामीले राख्यौं भने पोजिटिभ हुन्थ्यो, तर अहिले हाम्रो चाहिँ त्यतापट्टिको डिरेक्सनमा छैन। बारहरुमा त सबै यतातिर गएको पोजिटिभ लिन्थ्यो नि। बारहरुमा चाहिँ के हुन्थ्यो भने बार एलिमेन्ट बनाउँदा फेरि यो नोड र यो नोड थियो भने हामीले यता गएको पोजिटिभ यता गएको पोजिटिभ मान्थ्यौं नि x डिरेक्सनमा। सो अहिले त्यो छैन। रिगार्डिङ रोटेसनको लागि चाहिँ के हुन्छ भन्देखि चाहिँ तिम्रो राइट ह्यान्ड थम्ब रुल युज गर्ने यसको रोटेसनको लागि। र यसमा चाहिँ यो रोटेसन भनेको चाहिँ यो z एक्सिसको एबभमा रोटेसन हुन्छ अहिलेको केसमा है। सो
जेड एक्सिसको एबरमा रोटेसन हुन्छ। यदि वाइ एक्सिसको एबरमा रोटेसन भएको भए कस्तो हुन्थ्यो भने हामीले त्यसलाई चाहिँ दुईटा यसले रिप्रेजेन्ट गर्छौँ। यो भनेको चाहिँ पोजिटिभ डिरेक्सन हो रोटेसनको लागि। यसको लागि के गर भनेदेखि तिम्रो राइट ह्यान्डको, सबैजनाले गर्दा त राइट ह्यान्डको बुढी औँलालाई अपवार्ड डिरेक्सनमा लैजाऊ त। राइट ह्यान्डको बुढी औँलालाई चाहिँ अपवार्ड डिरेक्सनमा लयो भने तिम्रो जुन बाँकी रहेको चारवटा फिङ्गरले चाहिँ जस्तो खालको चाहिँ ऊ बनाउँछ नि, यस्तो खालको चाहिँ मोमेन्ट आउँछ होइन, त्यो चाहिँ पोजिटिभ हो। मैले भनेको बुझ्यो होला। त्यस्तै अब जेड डिरेक्सनको लागि हेर है, जेड डिरेक्सनको लागि चाहिँ यसलाई चाहिँ हामी पोजिटिभ भन्छौँ तिमीतिर आएको, र यसलाई चाहिँ यदि चाहिँ तिम्रो चाहिँ राइट ह्यान्डको है, लेफ्ट ह्यान्डको होइन, राइट ह्यान्डको बुढी औँलालाई यसको अपवार्ड डिरेक्सनमा लयो भने जुन खालको चाहिँ तिम्रो अर्को चारवटा औँलाले यस्तो खालको बन्छ नि, हो त्यो भनेको चाहिँ के हुन्छ भनेदेखि चाहिँ तिम्रो उसको डिरेक्सन हुन्छ। तिम्रो चाहिँ मोमेन्टको पोजिटिभ डिरेक्सन चाहिँ हामी त्यसरी लिन्छौँ। सो यो फिगरमा हाम्रो रोटेसन भनेको त जेडको एबाउटमा हुने हो। त्यो जेडको एबाउटमा हुँदाखेरि चाहिँ मोमेन्ट चाहिँ कस्तो हुने भयो भनेदेखि चाहिँ यसरी चाहिँ यसलाई θ1 लेखेँ। θ1 को यो चाहिँ पोजिटिभ डिरेक्सन हो है। त्यस्तै अब यो पोइन्टमा पनि जेड एक्सिस चाहिँ पोजिटिभ भनेको जेड यसरी गएको चाहिँ पोजिटिभ हुन्छ है। यो चाहिँ θ2। यो चाहिँ यसको थ्योरिटिकल कुरा भयो। यो चाहिँ कस्तो आधारमा चाहिँ हामीले लिन्छौँ भनेर भनेको होइन, मेन कसरी आएको। तर यसलाई चाहिँ आसान भाषामा बुझ्दाखेरि, सजिलो भाषामा बुझ्दाखेरि चाहिँ के बुझ भनेदेखि एन्टी क्लकवाइज डिरेक्सन अफ रोटेसन चाहिँ पोजिटिभ हुन्छ भनेर बुझ है। भनेको अपवार्ड पोजिटिभ अनि रोटेसन चाहिँ एन्टी क्लकवाइज रोटेसन चाहिँ पोजिटिभ। यो कुराहरू चाहिँ तिमीहरूले डिस्प्लेसमेन्टबाट चाहिँ स्लोप डिफ्लेक्सन मेथड अनि मोमेन्ट डिस्ट्रिब्युसन मेथडबाट न्युमेरिकल सल्भ गर्दाखेरि चाहिँ यो नै साइन कन्भेन्सन चाहिँ प्रयोग गरेका थियो है। यो साइन कन्भेन्सनको कुरा भयो। अब हामीले चाहिँ यही कुराहरूलाई चाहिँ ख्याल गरेर फर्दर क्याल्कुलेसन गर्नुपर्छ। अब यो बिमको चाहिँ स्टिफनेस म्याट्रिक्स कसरी डेभलप गरेको छ, कसरी डेभलप गर्ने हो भनेर इक्जाममा त सोधिँदैन, तर बुझ्न जरुरी छ। सो त्यो कारणले गर्दा मैले चाहिँ तलपट्टि चाहिँ एउटा बिमको स्टिफनेस म्याट्रिक्स चाहिँ हामी कसरी डेभलप गर्छौँ भनेर चाहिँ गरेँ है त। यहाँ एउटा बिम छ। यो बिममा चाहिँ अहिलेलाई चाहिँ मानव दुवैतिर फिक्स छ है, दुवैतिर फिक्स भएको केस छ। अब स्टिफनेस भनेको के हो है, एफ इज इक्वल टु के डेल्टा हो। स्टिफनेस भनेको फोर्स रिक्वायर्ड टु डेभलप अ युनिट डिस्प्लेसमेन्ट हो नि है। स्टिफनेस भनेको तिम्रो चाहिँ जुन के भनेर म्याट्रिक्स बनाएका हुन्छौ, के भित्र चाहिँ K11 K12 K13 3/3 को बनाउँदाखेरि अहिले K21 K22 K323 K32 होइन, K33 सरी K231 K32 K33 भनेको यो म्याट्रिक्स भनेको चाहिँ यो भनेको हरेक भनेको स्टिफनेस हो। अनि यसको चाहिँ के हो, स्टिफनेस भनेको फोर्स इन 1 ड्यू टु लोड एप्लाइड एट 1, युनिट लोड एप्लाइड एट 1, यो फोर्स एट नोड 1 ड्यू टु युनिट लोड एप्लाइड एट 2 भनेर त्यसरी चाहिँ हामीले यसलाई नोटेसन दिन्छौँ। भनेको स्टिफनेस भनेको के भनेको चाहिँ फोर्स रिक्वायर्ड फर युनिट डिफ्लेक्सन है, यही हो। सो अब डिस्प्लेसमेन्ट ड्यू टु फोर्स। अब युनिट डिफ्लेक्सन चाहिँ चारवटा केस हुने। एउटा हाम्रो चाहिँ यसको डिफर्मेसन भनेको एउटा मैले यतापट्टि यो नोड एउटा बिम बनाएँ। यो बिममा चाहिँ के छ भने यसको डिफर्मेसन भनेको यो डिरेक्सन मैले 1 लेखेँ, अर्को एन्टी क्लकवाइज डिरेक्सनमा यसलाई मैले 2 लेखेँ, यसलाई मैले 3 लेखेँ होइन, र अर्को पनि एन्टी क्लकवाइज डिरेक्सन पोजिटिभ हो, त्यसलाई मैले 4 लेखेँ। अनि अब चारवटा केसहरू हुनसक्छ यसमा। फर्स्ट केसमा चाहिँ डिस्प्लेसमेन्ट होइन, युनिट डिस्प्लेसमेन्ट है, युनिट डिस्प्लेसमेन्ट ड्यू टु फोर्स 1। त्यो माथिपट्टि 1 2 3 4 भन्ने चारवटा फोर्स छ नि, त्यो मध्ये 1 फोर्स लगाएर युनिट डिस्प्लेसमेन्ट प्रोड्युस गर्दाखेरि अरू फोर्सहरू चाहिँ कति कति आउँछ भनेको त्यो नै हाम्रो डिस्प्लेसमेन्ट हो। अब K21 भनेको चाहिँ के हो भनेदेखि चाहिँ अहिले हामी निकाल्छौँ। K21 भनेको चाहिँ 2 को फोर्स कति हुन्छ प्रोभाइडेड द्याट 1 मा चाहिँ युनिट डिस्प्लेसमेन्ट भएको केसमा भनेको भन्ने कुरा चाहिँ K21 ले दिन्छ। यो निकाल्नको लागि मैले के गर्छु भनेदेखि हेर है त,
यो हाम्रो एउटा बीम भयो, त्यही माथिको बीम भयो, यो माथि नै बनाएको, यतापट्टि फिक्स नै छ। अनि त्यसपछि यसलाई चाहिँ मैले के गरेँ भनेदेखि यो पोइन्टमा चाहिँ सर्टेन फोर्स लगाएँ हैन, सर्टेन फोर्स लगाएँ, जसले गर्दा चाहिँ यसमा डिस्प्लेसमेन्ट चाहिँ 1 युनिट भयो, 1 युनिट डिस्प्लेसमेन्ट भयो। 1 युनिट भनेको डेल्टा भनेको 1 हुने भयो। त्यो 1 हुँदाखेरि यसको चाहिँ कर्वेचर चाहिँ यस्तो खालको हुने भयो है, यस्तो खालको कर्वेचर हुन्छ है। सो यसलाई मैले अब यस्तो खालको कर्वेचर हुन्छ। सो यसरी अब त्यो 1 फोर्स त्यहाँ लगाउँदाखेरि अब के फर्मुलाहरू लेख्छु जुन चाहिँ अहिले भन्दा पनि तिमीहरूले पहिला फोर्स मेथडमा पढिसकेका छौ, त्यो डिराइभ गर्न जरुरी चाहिँ छैन अहिले। यसरी 1 युनिट डिस्प्लेस गर्नको लागि चाहिँ कति फोर्स चाहिन्छ थाहा छ? दुवैतिर फिक्स्ड भएको केसमा एउटा इन्डमा 1 युनिटले डिफर्मेसन गर्नको लागि कति चाहिन्छ फोर्स भनेको? दुवैतिर फिक्स भएको एउटा बीमको स्टिफनेस कति हुन्छ? या दुवैतिर फिक्स भएको कलमको स्टिफनेस कति हुन्छ थाहा छ? यसको चाहिँ यो तिमीहरूले चाहिँ फोर्स मेथड डिस्प्लेसमेन्ट मेथडमा पढेका छौ। यदि तिम्रो एकतिर फिक्स्ड अर्कोतिर फ्री छ भने अनि यहाँ लोड लागेको छ भने हैन, सरी 3ei/l क्युब हुन्छ। दुवैतिर फिक्स छ भने चाहिँ त्यति बेला चाहिँ 12ei/l क्युब हुन्छ। सो यदि 1 युनिट डिफर्मेसन गर्नको लागि लाग्ने लोड भनेको चाहिँ 12ei/l क्युब अपवार्ड लाग्छ। अनि यो लगाइसकेपछि अब यसलाई ब्यालेन्स गर्नको लागि चाहिँ अब यो सबै फोर्स डिस्प्लेसमेन्टमा गरेको कुरा हो, त्यही मैले सिधै नै लेखिदिएँ। हामीलाई चाहिन पनि चाहिँदैन, माथि लगाएपछि 12 तल लाग्छ, अर्को नम्बर 12ei/l क्युब। अनि त्यसपछि यो पोइन्टमा चाहिँ रोटेसन फोर्स, रोटेसन चाहिँ कति लाग्छ भने 1 युनिट डेल्टा भएपछि यसमा चाहिँ रोटेसन चाहिँ यसरी चाहिँ कति लाग्छ भनेदेखि चाहिँ 6ei/, मैले सबै अर्को पेनले लेख्छु है, बुझ्न सकियोस्। यसरी लाग्ने चाहिँ 6ei/l स्क्वायर हुन्छ। त्यो चाहिँ कसरी बुझ्ने भनेदेखि यसले गर्दा यतापट्टिको नोडले गर्दा यो यसरी घुमाएको छ, त्यसलाई ब्यालेन्स गर्नलाई यो यसरी लाग्नु पर्यो, त्यो भएर यतापट्टि लाग्छ। त्यो चाहिँ भ्यालु चाहिँ हामीले क्याल्कुलेसनै गर्नुपर्छ, अहिले क्याल्कुलेसन गर्न जरुरी छैन। यसरी आउने भयो, यहाँ अपवर्ड लागेपछि यसलाई ब्यालेन्स गर्नलाई यसरी लाग्ने भयो। यसरी चाहिँ यो कति हुन्छ 6ei/l स्क्वायर हुन्छ। र यो तलपट्टि लागेको फोर्स पनि कति हुन्छ भनेदेखि 12ei/l क्युब नै हुन्छ है। सो यसरी गर्दा चाहिँ तिम्रो के आयो भनेदेखि यहाँबाट चाहिँ K11 भनेको चाहिँ स्टिफनेस इन 1 ड्यू टु डिफर्मेसन 1 ले डिफर्मेसन हुँदाखेरि 1 को युनिट डिस्प्लेसमेन्ट हुँदाखेरिको 1 फोर्स चाहिँ कति हुन्छ भनेदेखि यही फोर्स हुन्छ, जति छ त्यति नै हुन्छ, 12ei/l क्युब हुन्छ। त्यस्तै K21 भनेको 2 फोर्स कति हुन्छ त 1 मा युनिट डिस्प्लेसमेन्ट हुँदा भनेर भन्दाखेरि कति हुन्छ भन त मलाई कसैले, माथिको फिगर हेरेर। 6ei/l क्युब एक्ज्याक्टली 6ei/l स्क्वायर। त्यस्तै K31 चाहिँ कति हुन्छ? 3 भनेको कुन फोर्स हो भनेदेखि यो अपवर्ड लागेको फोर्स हो। K31 को भ्यालु भन्दा त कति हुन्छ? -12ei/l क्युब होला। एक्ज्याक्टली -12ei/l क्युब। अनि K41 चाहिँ -6ei/l माइनस हुन्छ कि प्लस हुन्छ? प्लसै हुन्छ। प्लस नै हुन्छ। प्लसै हुन्छ पोजिटिभ है भनेको +6ei/l स्क्वायर। यो भयो फर्स्ट केस चाहिँ के भनेदेखि युनिट डिस्प्लेसमेन्ट ड्यू टु फोर्स 1, त्यो कन्डिसन यो हो। नेक्स्ट कन्डिसन चाहिँ अब के गरौँ भनेदेखि यसैमा यो त क्लियर छ है, यो त पहिला गरेको रिकल जस्तो भयो। अब युनिट डिस्प्लेसमेन्ट ड्यू टु फोर्स 2। फोर्स 2 भनेको चाहिँ त्यो रोटेसन डेभलप गर्ने फोर्स हो हैन, रोटेसन डेभलप गर्ने फोर्स हो। र
हाम्रो इनिसियली चाहिँ बिम यस्तो खालको छ होइन, मैले यसले बनाएँ। अनि 2 भन्ने फोर्स यसरी लागेको छ। यसरी लगाइसकेपछि यसमा रोटेसन चाहिँ थीटा ए चाहिँ यसरी थीटा ए सर्टेन भ्यालु हुन्छ है। अनि यो थीटा ए चाहिँ युनिट रोटेसन भनेको 1 हुनको लागि लाग्ने चाहिँ फोर्सहरू कति हुन्छ भनेदेखि चाहिँ यसरी लाग्दा चाहिँ यो मोमेन्ट चाहिँ थीटा ए 1 डेभलप गर्नको लागि लाग्ने फोर्स भनेको यो फोर्स मेथडबाट पहिलाको कति आउँछ भने 4EI/L 4EI/L हुन्छ। सो यहाँ 4EI/L हुन्छ। अनि त्यसपछि त्यसले गर्दा अर्को इन्डमा चाहिँ डेभलप गर्ने मोमेन्ट भनेको चाहिँ एन्टी क्लकवाइज डिरेक्सनमा नै 2EI/L हुन्छ। अनि यसले गर्दा चाहिँ यो पोइन्टमा चाहिँ अपवर्ड रियाक्सन कति आउँछ भनेदेखि 6EI/L²। अनि यसमा चाहिँ डाउनवर्ड रियाक्सन चाहिँ 6EI/L² हुन्छ। सो यसको आधारमा हामीले के निकाल्न सक्छौँ भनेदेखि अब K12 कति हुन्छ, K22 कति हुन्छ, K32 कति हुन्छ, K42 कति हुन्छ, यति कुरा निकाल्न सक्छौँ। K12 को भ्यालु कति आउँछ, कति आयो भने त 1 मा फोर्स कति आउँदो रहेछ यदि 2 मा चाहिँ हामीले चाहिँ 2 को डिफर्मेसनलाई 1 बनायौँ भने 6EI/L²। एक्ज्याक्टली। अनि K22 चाहिँ 4EI/L नै हुने। 4EI/L। अनि K32 -6EI/L²। अनि त्यसपछि K42 चाहिँ 2EI/L है। यसरी यो दोस्रो केस पनि भयो। यो युनिट डिस्प्लेसमेन्ट ड्यू टु फोर्स 2। अब त्यो फोर्स 3 को हेरौँ है। युनिट डिस्प्लेसमेन्ट ड्यू टु फोर्स 3। फोर्स 3 लाग्नलाई चाहिँ हाम्रो बिम भयो। अनि यसको चाहिँ डिफ्लेक्टेड कर्भ चाहिँ यस्तो खालको होला हैन। यो पछि फिक्स भएर यहाँ जान्छ। यहाँदेखि यहाँसम्मको यो चाहिँ डेल्टा इज इक्वल टु 1 हुनेको। यो बनाउनको लागि लाग्ने फोर्स भनेको यो पोइन्टमा 12EI/L³ अपवर्ड डिरेक्सनमा लाग्छ। अनि यहाँ चाहिँ के लाग्ने हो, त्यसलाई ब्यालेन्स गर्नलाई डाउनवर्ड डिरेक्सनमा 12EI/L³ लाग्छ। यसले माथि यसरी घुमाएको छ भनेपछि यसलाई ब्यालेन्स गर्नलाई जस्तो चाहिँ यसरी लाग्ने हो। त्यो चाहिँ कति लाग्ने हो भने 6EI/L²। त्यस्तै अब यो डाउनवर्ड लाग्छ, यसलाई ब्यालेन्स गर्नलाई जसरी चाहिँ यसरी लाग्ने हो। यो भनेको कति हुने हो 6EI/L²। अब यसबाट चाहिँ के आउने भयो, K13 आउने भयो है। K13 कति हुन्छ, K23 कति हुन्छ, K33 कति हुन्छ र K43 कति हुन्छ त्यो निकाल्नु पर्यो। K13 कति भयो मलाई बताऊ। -12EI/L³। अनि मलाई बताऊ त K23 कति हुन्छ। -6EI/L²। क्लकवाइज छ हैन भनेपछि -6EI/L²। अनि त्यसपछि K33 12EI/L³। भनेको 12EI/L³। अनि K43 -6EI/L²। -6EI/L²। अब त्यसपछि लास्टमा के गर्नु पर्यो नि, युनिट डिस्प्लेसमेन्ट ड्यू टु
फोर्स लाग्दाखेरि चाहिँ कस्तो हुने भयो भनेदेखि म डिफ्लेक्ट सेप भन्दैछु यतापट्टि हाम्रो यस्तो छ तलपट्टिबाट लेफ्टपट्टि जान्छ जस्तो लाग्यो थीटाले यसरी एन्टी क्लकवाइज यसरी घुमायो नि भनेपछि यो तलपट्टि जाने भयो यसरी हुने भयो अनि यसरी बनाउँदाखेरि यो एंगल चाहिँ थीटा ए छ थीटा भनेको 1 छ है यो भनेको थीटा भनेको 1 छ अनि त्यसपछि यो थीटा इक्वल टु 1 गराउन लाग्ने फोर्स भनेको कति हुन्छ त भनेदेखि यसरी लाग्ने कति हुन्छ 4EI बाइ यल भन्ने बराबरको फोर्स लाग्छ सो त्यति फोर्स त्यहाँ लागिसकेपछि अब यसलाई यसरी ब्यालेन्स गर्नलाई यतापट्टि अपवार्ड लाग्छ अपवार्ड चाहिँ 6EI बाइ यल स्क्वायर हुने भयो अनि यसले गर्दा यतापट्टिको उसमा चाहिँ डेभलप कति हुन्छ भनेदेखि चाहिँ अर्को इन्डमा चाहिँ 2EI बाइ यल डेभलप हुन्छ हैन मोमेन्ट अनि त्यसपछि यसले तलपट्टि लाग्यो भनेपछि अब यसलाई चाहिँ ब्यालेन्स गर्नको लागि हाम्रो चाहिँ त्यो तलपट्टिको लाग्ने हो फोर्स कति 6EI बाइ यल स्क्वायर अब यदि यो आइसकेपछि अब यसको आधारमा हामीले के निकाल्न सक्छौं भनेदेखि K14 इक्वल्स टु कति हुन्छ K24 इज इक्वल टु कति हुन्छ K34 इक्वल्स टु कति हुन्छ र K44 इक्वल्स टु कति हुन्छ निकाल्न सकियो K14 कति हुन्छ 6EI by L square 6EI बाइ यल स्क्वायर 6EI बाइ यल स्क्वायर हैन अनि K24 चाहिँ 2EI by L बाइ यल मतलब 2EI बाइ यल अनि K34 minus 6 6EI बाइ यल स्क्वायर अनि K44 4EI by L 4EI बाइ यल L हैन सो यति भइसकेपछि अब एकचोटि तिमीले सर र माथिदेखि तलसम्म लेखेको हेर त जस्तै K23 को भ्यालु र K32 को भ्यालु एउटै छ कि छैन K14 को भ्यालु र K41 को भ्यालु एउटै छ कि छैन K24 र K42 को भ्यालु एउटै छ कि छैन अनि त्यो एकचोटि सर हेर त छ हैन भन्नुको मतलब हामीले गरेको म्याट्रिक्स चाहिँ सिमेट्रिकल म्याट्रिक्स हुनुपर्ने हो सिमेट्रिकल म्याट्रिक्स छ सो यति भइसकेपछि यो भनेको चाहिँ स्टिफनेस अब फोर्स म्याट्रिक्स चाहिँ के हुन्छ भने त फोर्स म्याट्रिक्स चाहिँ यो केसमा बीमको केसमा इन द केस अफ F भनेको के हुन्छ यो पोइन्टमा अपवार्ड लाग्नेलाई F1 भन्छौं अनि त्यो फर्स्ट नोडको मोमेन्टलाई M1 सेकेन्ड पोइन्टको फोर्सलाई F2 सेकेन्ड पोइन्टको मोमेन्टलाई अनि यो चाहिँ हाम्रो फोर्स भयो अनि डिस्प्लेसमेन्ट म्याट्रिक्स फर द बीम भनेको चाहिँ U भनेको चाहिँ के हुने भयो V1 θ1 V2 θ2 यही हुन्छ नि हैन अब स्टिफनेस म्याट्रिक्स चाहिँ द स्टिफनेस म्याट्रिक्स that was calculated is the stiffness matrix can be written as stiffness के भनेको के हुने भयो भन्दाखेरि चाहिँ अब हामीले यो यही अनुसार नै राखेको छ डिस्प्लेसमेन्ट भने K11 K12 K13 K14 K21 K22 K23 K24 K31 K32 K33 K34 K41 K42 K43 र K44 भनेर हामीले स्टिफनेस म्याट्रिक्सलाई लेख्न सक्छौं सो त्यसरी लेख्दा फेरि चाहिँ हाम्रो कस्तो हुन्छ त भनेर भन्दाखेरि चाहिँ लेख त माथिबाट आएको भ्यालुहरुलाई लेख त कस्तो हुन्छ इक्वल्स म लेख्छु मैले लेखेको चाहिँ मिस्टेक भयो भने मलाई भनिहाल है त
12EI by L cube 6EI by L square minus 12EI by L cube अनि 6EI by L square 6EI by L square 4EI by L minus 6EI L square twice EI by L त्यस्तै तलपट्टि minus 12EI by L cube अनि minus 6EI by L square 12EI by L cube minus 6EI by L square त्यसपछि लास्टमा चाहिँ 6EI by L square twice EI by L minus 6EI by L square र 4EI by L भनेको हाम्रो स्टिफनेस म्याट्रिक्स हो। यो भयो कि भने एकचोटि हेर त सबैले भौतिक सिमेट्रिक हुनु पर्यो सिमेट्रिक सबै ठिक छ यस सिमेट्रिक छ है अब यसलाई चाहिँ तिमीले सम्झिनु पर्छ है एक्जाम के रे यो सम्झिनलाई अब कसरी बनाउन सक्छौ सम्झ चाहिँ यहाँ एलिमेन्टहरु चाहिँ कसरी छ भन्देखि चाहिँ यसरी मैले चाहिँ छुट्याए मैले सम्झिनको लागि 12EI by L cube 6EI by L square 12EI by L cube 6EI by L square छ सुरुमा हैन अनि त्यसपछि नेक्स्टमा चाहिँ के छ भन्देखि चाहिँ अब थर्ड रो यो फर्स्ट रो तिमीले सम्झ्यौ भने फर्स्ट कलम सम्झ्यौ भने थर्ड कलम भनेको त्यसैको नेगेटिभ हो है थर्ड कलम भनेको चाहिँ त्यसैको नेगेटिभ हो अनि सेकेन्ड कलम सम्झ्यौ भने 6EI by L square 4EI by L minus 6EI by L square twice EI by L छ नि त्यसपछि फोर्थ भनेको चाहिँ त्यही नै हो तर के छ भने यो दुईटा चाहिँ स्वैप हुन्छ है 4EI by L भएको ठाउँमा twice EI by L twice EI by L भएको ठाउँमा 4EI by L है मैले चाहिँ त्यसरी सम्झिने गर्छु तिमीहरूले आफ्नै तरिकाले सम्झिने चाहिँ पर्छ अब यसलाई कसरी हुन्छ सम्झ यसलाई अब अझ सिम्प्लिफाई गर्ने हो भनेदेखि चाहिँ बाहिरपट्टि उलाई लैजाउँ न यो EI by L cube लाई बाहिरपट्टि लैजाउँ न कस्तो हुँदो रहेछ है EI by L cube लाई बाहिर लयो भने 12 6L minus 12 6L है त्यसपछि यहाँ 4L square अनि यहाँ minus 6L square twice L square अनि यहाँ 12 minus 6L अनि तलपट्टि 4L square है त्यसपछि 12 6L minus 12 6L अनि 6L 4L square minus 6L square twice L square 12 minus 6L है यो चाहिँ हाम्रो स्टिफनेस म्याट्रिक्स है हजुर 6L होला नि सर सेकेन्ड रो र थर्ड रोमा सेकेन्ड रो र थर्ड रोमा कहाँ भन त सेकेन्ड रो थर्ड कलम र थर्ड रो सेकेन्ड कलम सेकेन्ड रो थर्ड कलम भनेको यहाँ 6L हुन्छ र 6L स्क्वायर हुन्छ कि क्यूब भनेपछि 6L मात्रै हुँदो रहेछ सायद 6L हुन्छ यहाँ पनि 6L हो 6EI by L square छ L क्यूब लगाउने ठिक छ थ्यांक यू ल यति भइसकेपछि अब हाम्रो चाहिँ स्टिफनेस म्याट्रिक्स नाउ we can use finite element concept to solve beam problem using F equals to K into U है यसरी हामीले यसलाई सल्भ गर्न सक्छौं
ठिक छ यहाँसम्म? तिमीलाई चाहिँ यो लास्टको यो फर्मुला चाहिँ थाहा पाउनु पर्यो, स्टिफनेसको फर्मुला है, न्युमेरिकल गर्नको लागि। यो भयो एउटा कुरा। अब त्यसपछि के नोडल लोडहरूको बारेमा थोरै बताउँछु है म। Loads in beam are transferred to the beam is equivalent nodal load in finite element method. यो भनेको चाहिँ के भन्ने, तिमीले चलाउने स्याप इट्याप जति लिएर जुनसुकै पनि फाइनाइट एलिमेन्ट सफ्टवेयरमा चाहिँ तिमीले चाहिँ स्यापमा पनि के गर्न सक्छौ, एउटा बिम बनाउन सक्छौ हैन, यहाँ सपोर्ट दिन सक्छौ, यहाँ पनि सपोर्ट डिफाइन गर्न सक्छौ, अनि बिचमा लोड लागेको हुन्छ नि। अब यो लोडलाई कसरी राख्ने त भन्दा उसले कसरी बुझ्दछ फाइनाइट एलिमेन्ट मेथडले भन्दा, फाइनाइट एलिमेन्ट मेथडले चाहिँ यहाँ तिम्रो चाहिँ एउटा मेम्बर छ, मेम्बरमा सडन लोड लागेको छ भनेर बुझ्दैन। उसले चाहिँ के गर्छ भने यसलाई चाहिँ अब तिमीले सानो नोड बनायो भने त्यो अनुसार गर्ने भयो, तर केही पनि गरेको छैन नि, यो ठाउँमा एउटा नोड छ, यो ठाउँमा एउटा नोड छ भनेर मान्छ, र यो बिचमा कतै पनि लोड लगाउँदैन उसले। लोड चाहिँ यो यहाँ यदि कुनै लोड छ भने त्यसको इक्विभ्यालेन्ट नोडल लोड चाहिँ कति हुन्छ त भनेर यसको चाहिँ अब यहाँ सर्टेन पी भन्ने लोड लागेको छ भने यसले गर्दा यहाँ कति पी बाई कति हुन्छ, यहाँ पनि पी बाई कति हुन्छ हैन, र यसले गर्दा चाहिँ मोमेन्ट पनि क्रिएट गरेको हुन्छ हैन। यो m2 m1 हो, यो भ्यालुहरुमा चाहिँ यसले पहिला सुरु चाहिँ चेन्ज गर्नुपर्छ। हामीले चाहिँ इक्विभ्यालेन्ट नोडल लोड भन्छौँ है, भनेको फाइनाइट एलिमेन्ट गर्दाखेरि अब इभन यो बिममा युडिएलै लागेको छ भने पनि हामीले यहाँ युडिएल छ भने मान्दैनौँ कि युडिएलको इक्विभ्यालेन्ट नोडल लोडहरू कति छ त हैन। बिममा लाग्ने भनेको चाहिँ शियर फोर्स, यसरी लाग्ने फोर्स, ट्रान्सभर्स फोर्स र अनि अर्को भनेको चाहिँ मोमेन्ट। ट्रान्सभर्स फोर्स र मोमेन्ट चाहिँ त्यसले नोडमा कति लग्यो भनेर त्यो निकाल्छौँ। त्यो निकालिसकेपछि माथिको फर्मुला युज गरेर गर्ने हो। सो यसको लागि अब यो गर्नको लागि चाहिँ के छ भनेदेखि चाहिँ के डिफिनाइट चाहिँ भ्यालुहरू छ जुन चाहिँ फोर्स मेथडबाट पहिला गर्दा आइसकेको, त्यो कसरी आयो भनेर चाहिँ त्यो डिराइभ गर्न जरुरी छैन। म चाहिँ त्यसको चाहिँ फर्मुलाहरू चाहिँ लेखिदिन्छु, त्यो चाहिँ याद गर्न पर्छ है। त्यसरी पोइन्ट लोड कतै लागेको छ भन्ने या त्यसरी कुनै खालको लोड लागेको छ भने त्यसको इक्विभ्यालेन्ट नोडल लोड चाहिँ कति हुन्छ त भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ एउटा बिम छ हैन, यसको नोड ए हो, यो नोड बी हो, अनि पी भन्ने लोड कतै बिचमा लायो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स l/2 ट्याक्कै बिचमा लायो है, अनि यो चाहिँ पनि l/2 छ, टोटल चाहिँ यहाँदेखि यहाँसम्म l छ भने यसको चाहिँ इक्विभ्यालेन्ट नोडल लोड चाहिँ कस्तो हुन्छ भने यसलाई यसरी हामी राख्छौँ। यहाँ बिचमा लोड लगाउँदैन है, यो यहाँ हाम्रो एक्चुअल बिममा बिचमा छ भने पनि यसले गर्दा चाहिँ यहाँ p/2 आउँछ, यहाँ पनि p/2 आउँछ, अनि यसमा चाहिँ क्लकवाइज डिरेक्सनमा pl/8 आउँछ, यहाँ चाहिँ एन्टी क्लकवाइज डिरेक्सनमा हैन, एन्टी क्लकवाइज भनेको पोजिटिभ लिनुपर्छ, क्लकवाइज भनेको नेगेटिभ लिनुपर्छ। अहिले भ्यालु राख्दाखेरि pl/8 आउँछ है। यदि यो लोड लगेर राख्ने अनि यसलाई चाहिँ तिमीले सल्भ गर्नुपर्छ फर्स्ट केस। सेकेन्डमा यस्तै खालको बिममा ए पोइन्ट बी पोइन्ट छ, अनि यसरी कतै पी भन्ने लोड लायो जुन चाहिँ यतापट्टिको डिस्टेन्स चाहिँ ए डिस्टेन्स छ, उतापट्टिको डिस्टेन्स चाहिँ बी छ, टोटल डिस्टेन्स चाहिँ l छ भने यसको इक्विभ्यालेन्ट हुन्छ त हाम्रो बिम भन्ने भयो। अनि यसमा लाग्ने मोमेन्ट चाहिँ यसरी लाग्ने चाहिँ PAB²/L² हुन्छ, यसरी लाग्ने चाहिँ PA²B/L² हुन्छ। अनि त्यसपछि भर्टिकल फोर्स चाहिँ यसरी चाहिँ कति लाग्छ भन्दाखेरि यो फोर्स मेथडबाट डिराइभ भएको हो, PB²L+2A/L³ हुन्छ। यतापट्टि चाहिँ कति हुन्छ भने PA²
L plus twice B by L cube हुन्छ सेकेन्ड केस यस्तो भयो थर्ड केसमा चाहिँ सँगसँगै कपी गरेर म अलिकति फास्ट भयो भने मलाई एकछिन होल्ड गर्न भनौँ है यसरी युडिएल लागेको केस छ भने ए यो बी भयो यसको चाहिँ युडिएल को चाहिँ डब्लु छ भने र यो लेन्थ डब्लु किलोमिटर पर मिटरमा चाहिँ यल छ भने यसको इक्विभ्यालेन्स चाहिँ कस्तो हुन्छ भनेदेखि चाहिँ WL/2 WL/2 मोमेन्ट चाहिँ यसरी WL²/12 यसरी यो चाहिँ नेगेटिभ माइनस WL²/12 भयो यतापट्टिको चाहिँ प्लस WL²/12 फोर्थ केस युनिफर्मली भेरिङ लोड लागेसरी ट्रायंगुलर लोड लागेको छ भने यो नोड ए हो यो बी हो भने यसको इक्विभ्यालेन्स चाहिँ कस्तो हुन्छ भन्ने यसरी यो भयो हामीले यहाँ नोड भइहाल्ने हो अनि त्यसपछि यहाँ चाहिँ 7WL/20 यो चाहिँ 3WL/20 हुन्छ र यसले गर्दा लाग्ने चाहिँ यतापट्टि लाग्ने मोमेन्ट भनेको WL²/20 यसरी लाग्ने भनेको चाहिँ WL²/30 यस्तो खालको छ ट्याक्क बीचमा गएर चाहिँ यसरी चाहिँ यो लोड चाहिँ डब्लु लागेको छ डब्लुको इन्टेन्सिटीको छ भने यो बी भयो यसको लेन्थ पनि यहाँदेखि यहाँसम्म यल छ है यहाँदेखि यहाँसम्म पनि यल छ भने WL/4 यता पनि WL/4 यसरी लाग्ने लोड चाहिँ 5WL²/96 यसरी लाग्ने फोर्स चाहिँ 5WL²/96 है यसरी हुनुहुन्छ त्यस्तै सिक्स्थ केस चाहिँ यदि बीचमा चाहिँ मोमेन्ट लागेको छ ए बी भन्ने बीम छ अनि यसरी मोमेन्ट लाग्यो यतापट्टिको डिस्टेन्स ए छ यतापट्टिको डिस्टेन्स बी छ भने यसको इक्विभ्यालेन्स चाहिँ कस्तो हुन्छ भनेदेखि चाहिँ हामीलाई त मोमेन्ट थाहा छ भनेपछि यता र यता सर्टेन फोर्स आउँछ त्यो फोर्स चाहिँ m a² + b² - 4ab - l² by l³ यतापट्टि m a² + b² - 4ab - l² त्यही नै भ्यालु डिभाइड बाई l³ यसले गर्दा लाग्ने मोमेन्ट भनेको चाहिँ यो डिरेक्सनमा यसरी mb 2b - b by l² अनि यसमा पनि यसरी नै लाग्छ यदि मोमेन्ट चाहिँ यसरी नै क्लकवाइज लागेको छ भने यसमा चाहिँ ma twice b minus a by l²। यदि 6वटा केसहरू छ यो 6वटा केसहरू चाहिँ याद गर्नुपर्छ है यो 6वटा केस भन्दा फरक खालको केस हुँदैन हामीले गर्ने न्युमेरिकलहरू सो त्यसको लागि चाहिँ यो 6वटा केसहरूमा चाहिँ के हुन्छ भन्ने फर्मुला चाहिँ यो पनि याद गर्नु पर्यो है यो चाहिँ कस्तो बेलामा काम लाग्ने भयो भनेदेखि चाहिँ लोड चाहिँ हाम्रो नोडमा लागेको छैन दुईटा नोडको बिचतिर लागेको छ भने कि त त्यसको केसमा जुन पोइन्टमा लोड लागेको छ त्यो पोइन्टमा पनि नोडै राखिदिने नोडमा लोड लाग्न त त्यही नोडमा मात्र लोड राख्ने हो हैन
तर यदि त्यसमा नलाइकन छुट्टै नोड छ भने चाहिँ त्यति बेला यसरी हामीले इक्विभ्यालेन्ट नोडल लोड निकाल्नु पर्छ अनि त्यसपछि हामीले सल्भ गर्ने हो। यति कपी गरेर भयो। यति कपी गर्यो सबैले। गर्दै हुन्छ। ल अब चाहिँ सक्यो होला है यति कपी गरेर। यदि यो सकिएको भने अब चाहिँ एउटा न्युमेरिकल है त। एउटा सजिलो खालको न्युमेरिकल गरौँ अनि त्यसपछि अरू बिस्तारै गरौँ। For the beam सबैजनाले सँगै गरौँ है। beam shown in the figure। यो क्वेशन छ। eta 1 मिटर छ, eta 2 मिटर छ। यो चाहिँ 2072 यहाँ सोधेको क्वेशन है।
यो क्वेसन कपी गरेँ होला सल्युसन। पहिला सुरु क्वेसनले के भनेको छ म पहिला सर बताउँछु है। एउटा बीम तल देखाएको छ दिएको छ, त्यसमा चाहिँ डिस्प्लेसमेन्ट र स्लोप 1 मिटर फ्रम द सिम्पली सपोर्टेड इन। सिम्पली सपोर्टेड इन यहाँबाट एकतिर सिम्पली सपोर्टेड छ, अर्कोतिर फिक्स छ। सिम्पली सपोर्टेडबाट 1 मिटर परपट्टि चाहिँ 100 किलोन्युटनको लोड पनि लागेको रहेछ। हो त्यो लोड लागेको पोइन्टमा डिस्प्लेसमेन्ट र स्लोपको भ्यालु कति हुन्छ भनेर निकाल्न भनेको छ। अनि नेग्लेक्ट सेल्फ वेट अफ द बीम भनेको छ। यसको चाहिँ के हुन्छ भने आफ्टै यो बीम छ भने यसको पनि सर्टेन लोड हुन्छ नि, यसको सर्टेन गामा हुन्छ हैन। अनि यसको चाहिँ गामा इन्टु भोल्युम गर्यो भने यसको चाहिँ लोड आउँछ, डिभाइड बाइ लेन्थ गर्यो भने किलोन्युटन पर मिटरमा पर डिभाइड बाइ एरिया लेन्थ इन्टु उतापट्टिको पार्ट पनि गर्यो भने किलोन्युटन पर मिटरमा चाहिँ यसको लोड आउँछ। त्यो भनेको युडिएल लोड हो। त्यसलाई पनि कन्सिडर गर्नुपर्ने हुन्छ रियल स्ट्रक्चर बनाउँदा गर्दाखेरि चाहिँ हैन, रियल बीम डिजाइन गर्दाखेरि। तर अहिलेको केसमा चाहिँ हामीले यसलाई नेग्लेक्ट गर्यौँ। अहिलेको केसमा चाहिँ यो बीम छ, बीममा चाहिँ 100 किलोन्युटनको लोड लागेको छ, त्यसको सेल्फ वेटले हामीले कन्सिडर नगरिकन गर्दाखेरि चाहिँ डिफ्लेक्सन र स्लोप कति हुन्छ भनेर सोधेको छ है। नर्मल्ली चाहिँ हामीले अहिले गर्दा यति क्वेसनमा चाहिँ नेग्लेक्टिङ सेल्फ वेट भनेको छैन भने त्यसको चाहिँ सेल्फ वेटलाई पनि कन्सिडर गर्नुपर्ने हुन्छ, प्रोभाइडेड द्याट त्यो सम्बन्धी डेटाहरू दिएको छ हैन। युनिट वेट अफ द बीम इज यो भनेर दिएको छ भने त्यसलाई कन्सिडर गर्ने, होइन भने चाहिँ त्यो दिएको छैन भने के एजम गर्ने भनेदेखि चाहिँ हाम्रो चाहिँ सेल्फ वेटलाई चाहिँ हामीले चाहिँ नेग्लेक्ट गऱ्यौँ भनेर एजुम गर्ने, अनि त्यसपछि गर्ने है। अहिले पहिले क्वेसनमा भनेको छ। अब यसलाई सल्भ गर्दाखेरि हेर है त, अघि भर्खर हामीले चाहिँ इक्विभ्यालेन्ट नोडल लोडको कन्सेप्ट मैले बताएँ नि। त्यो इक्विभ्यालेन्ट नोडल लोडको कन्सेप्ट बताएर गर्दा पनि हुन्थ्यो, प्रोभाइडेड द्याट यदि क्वेसनले चाहिँ रियाक्सनहरू र मोमेन्ट चाहिँ सपोर्टको रियाक्सन र मोमेन्ट पत्ता लगाऊ भनेर सोधेको भए त्यति गरे हुन्थ्यो। हामीलाई त के गर्नुपर्ने छ भने यो 100 किलोन्युटन लागेको ठाउँमा चाहिँ डिस्प्लेसमेन्ट कति हुन्छ त्यो पनि निकाल्न पर्ने छ एफएमबाट नै। सो एफएमबाट नै त्यो पोइन्टको डिफर्मेसन निकाल्नको लागि चाहिँ के गर्दा राम्रो हुन्छ भनेदेखि चाहिँ यदि हामीले चाहिँ यस्तो मैले एउटा रफ गरेको यो लेख्न पर्दैन। जस्तो यो हाम्रो चाहिँ नोट छ, 100 को इक्विभ्यालेन्ट चाहिँ यता कति हुन्छ यता कति हुन्छ मैले निकालेँ, यो भ्यालु कति हुन्छ यो भ्यालु कति हुन्छ नि निकालेँ भने त्यसले गर्दा चाहिँ के हुन्छ भने यो पोइन्टमा आर पनि आउँछ, एम पनि आउँछ, आर पनि आउँछ, एम पनि आउँछ ड्यु टु लोड है। प्लस एक्स्ट्रा यहाँबाट आरवाई पनि छ, यसमा आरवाई पनि हुन्छ प्लस एमएक्स पनि हुन्छ एक्स्ट्रा हैन। सो हाम्रो यो अननोनहरू निकाल्न सकिन्छ। तर यो हामीलाई त यो पोइन्टमा चाहिँ हाम्रो डिफ्लेक्सन सोधेको छ, यो पोइन्टमा चाहिँ हाम्रो स्लोप सोधेको छ। त्यो निकाल्नलाई त फेरि इन्टिग्रेसन मेथड युज गरेर चाहिँ गर्नुपर्छ हैन, टसको तरिकाले। त्यो भन्दा अहिलेको केसमा चाहिँ के गर्दा बेटर हुन्छ भनेदेखि चाहिँ यदि हामीले यो पोइन्टमा डिफ्लेक्सन चाहिएको छ भने यो पोइन्टमा पनि नोड थपिदिने के एउटा, पछि 3टा नोड बनाइदिने। 3टा नोड बनाइदिएपछि यो पोइन्टमा 100 लाग्यो भने 100 यही पोइन्टमा मात्र हुन्छ, इक्विभ्यालेन्ट नोडल लोड निकाल्नै परेन, एउटा त्यो सजिलो भयो। अनि अर्को भनेको चाहिँ हामीलाई चाहिएको भनेको यो पोइन्टको चाहिँ यु र यो पोइन्टको चाहिँ थीटा चाहिएको, यो पोइन्टको भी र थीटा चाहिएको, त्यो पनि आउने भयो हैन। सो त्यो दुईटै कारणले गर्दा चाहिँ हामीलाई बिचमा नोड राख्यो भने बेटर हुन्छ। अनि सल्भ गर्दाखेरि छ नि, सल्भ गर्दाखेरि के गर्न सकिन्छ भने एउटा ठुलो बीमलाई मैले एउटा डिस्क्रिटाइजेसनको कुरा बताएँ, ठुलो बीमलाई चाहिँ हामीले सल्भ गर्दाखेरि चाहिँ जति धेरै बिचमा नोडहरू राख्यो त्यति नै बढी चाहिँ यसमा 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 काम गर्ने हो, त्यति नै बढी प्रिसाइज हुन्छ, तर त्यति नै बढी चाहिँ टाइम कन्ज्युमिङ पनि हुन्छ है। सो यो दुईटै कुरालाई चाहिँ ख्याल गर्नुपर्छ, प्रिसिजन पनि चाहियो, टाइम पनि कममा गर्नुपर्छ। त्यो तरिकाले सबभन्दा कम नम्बर अफ नोड कसरी राखिन्छ त्यो हो, त्यो गर्नु भनेकै हाम्रो मेसिङको कुराहरू हो। त्यसमा फेरि पनि पछि हामी डिस्क्रिटाइजेसन म बताउँछु है त। अहिलेको लागि चाहिँ मैले के गरेँ भनेदेखि चाहिँ स्टेप 1 डिस्क्रिटाइजेसन एन्ड मोडलिङ। त्यो पहिलाकै हो मेथडहरू सबै। कसरी डिस्क्रिटाइज गर्छु यसलाई भनेदेखि चाहिँ यो हाम्रो चाहिँ बीम हो, दुईटा एलिमेन्ट यहाँ छ, अझै अर्को एलिमेन्ट चाहिँ मैले यो ठाउँमा राख्छु कि यो ठाउँमा राखेँ, त्यो चाहिँ 1 मिटर पर छ। यहाँ v1 र θ1 लाग्छ है, एन्टी क्लकवाइज डिरेक्सनमा राख्नु पर्यो। त्यस्तै v2 यहाँ बनाइदिएँ र अनि त्यसपछि θ2 चाहिँ यसरी बनाएँ, अनि v3 यसरी लाग्छ, θ3 चाहिँ यसरी लाग्छ। अब नोडहरूको नामाकरण गर्दाखेरि यसलाई मैले 1 भनेर नाम दिएँ, यसलाई मैले 2 भनेर नाम दिएँ, यसलाई मैले 3 भनेर नाम दिएँ।
अनि इलिमेन्टहरुको नामकरण गर्दाखेरि चाहिँ नोमेनक्लेचर गर्दा यसलाई मैले 1 भनेर नोमेनक्लेचर गरेँ, यसलाई मैले 2 भनेर नोमेनक्लेचर गरेँ। है यो चाहिँ हाम्रो फर्स्ट स्टेप चाहिँ यति भयो। अब सेकेन्ड स्टेप एन्टी क्लकवाइज हुन्न त, हजुर क्लकवाइज हुन्न त कुन चाहिँ 1 को त्यहाँ थीटा 1 छ नि सर, हजुर त्यहाँ चाहिँ लोड सिस्टममा लागिरहेछ भनेपछि दुईटा जोइन्टमा चाहिँ एउटातिर एन्टी क्लकवाइज राइटतिर अनि नेगेटिभ यता लेफ्ट साइडतिर चाहिँ क्लकवाइज हुनुपर्ने होइन त? यस्तो हो, तिमीले भनेको कुरा ठिक हो। त्यो चाहिँ के भन्ने, त्यो चाहिँ रिजल्ट गर्दाखेरि अहिले हामीले एजुम गरेको डिरेक्सन चाहिँ एन्टी क्लकवाइजमा मानेम। एन्टी क्लकवाइज भनेको हाम्रो के हो, पोजिटिभ कि नेगेटिभ हो? साइन कन्भेन्सन पोजिटिभ हो। पोजिटिभ हो। तर मानव सल्युसन चाहिँ माइनसमा भ्यालु आयो भन्नुको मतलब चाहिँ के हो भने त्यो चाहिँ के रहेछ, क्लकवाइज डिरेक्सनमा रहेछ भनेर पछि थाहा हुन्छ कि। सो अहिले भन्दा पनि त्यसले केही फरक पर्दैन, पछि सल्युसनले भनिदिन्छ। सल्युसनमा आउँछ। अहिले पोजिटिभ भनेको यो डिरेक्सन हो भनेर मानेम, पछि चाहिँ हामीले हाम्रो रिजल्ट भ्यालु आयो भने भन्नुको मतलब के रहेछ, यो क्लकवाइज रहेछ भनेर बुझिन्छ नि त। सो साइन कन्भेन्सन चाहिँ त्यो राख्ने है त, त्यतिकै राखिदिँदा हुन्छ। अब स्टेप 2 मा चाहिँ के गर्छ हामीले, फोर्स म्याट्रिक्स हो। फोर्स म्याट्रिक्स बनाउँदाखेरि मलाई बताउ त एफ भनेको चाहिँ के हुन्छ भने फोर्समा फर्स्ट नोडमा भर्टिकल डिरेक्सनमा के आउँछ, R1 होइन, रियाक्सन आउँछ R1Y या R मात्रै लेखेँ। अनि मोमेन्ट कति हुन्छ भने त यो पोइन्टमा नोड 1 मा सिम्पली सपोर्टेड इनमा मोमेन्ट हुन्छ हुँदैन, 0 हुन्छ। सेकेन्ड नोडमा लोड चाहिँ 100 लागेको छ, 100 चाहिँ डाउनवर्ड डिरेक्सनमा लागेको छ, एक्सटर्नल फोर्स केही लागेको छ छैन, 0। अनि थर्ड नोडमा चाहिँ तिम्रो R3 भन्ने रियाक्सन छ र त्यहाँ मोमेन्ट पनि आउँछ M3 हैन। यो हाम्रो रियाक्सन। अहिले हामीले के मानेका छौँ भने R1 अपवार्डै लागेको छ, M3 एन्टी क्लकवाइजै छ, R3 पनि अपवार्ड लागेको छ भन्ने माने है। पछि चाहिँ त्यो माइनस आयो भने त्यो डाउनवर्ड पनि हुन सक्छ। वेल R and M are reaction force moment and moment produced at the support. यो सेकेन्ड स्टेप हो। स्टेप 3 स्टेप 3 मा चाहिँ डिस्प्लेसमेन्ट म्याट्रिक्स। डिस्प्लेसमेन्ट म्याट्रिक्स चाहिँ हाम्रो U भनेको V1 थीटा 1 V2 थीटा 2 V3 थीटा 3 राख्ने। अब V1 भनेको त्यहाँ रियाक्सन छ, त्यही भएर 0 हुन्छ, थीटा 1 त्यहाँ आउँछ है। अनि त्यसपछि V2 पनि आउँछ, थीटा 2 पनि हामीलाई आउँछ। अनि त्यसपछि त्यो सपोर्ट फिक्स सपोर्ट भएको ठाउँमा कुनै पनि आउँदैन है। यो चाहिँ आफ्टर एप्लाइङ boundary conditions theta is equal to V2 is equal to V1, यो सबै के हुन्छ 0 है। यो थर्ड स्टेप हो। स्टेप 2 देखाइदिनु न एकचोटि। सकिएपछि भन है। हुन्छ सर, भयो।
अब त्यसपछिको स्टेप 4 भने हेर्नु न हजुर डिस्प्लेसमेन्टको डिस्प्लेसमेन्टको देखिरहेको छ। हजुर अलि एक्सप्लेन गरिदिनु न। ए डिस्प्लेसमेन्ट एक्सप्लेन गर्ने डिस्प्लेसमेन्ट भनेको हाम्रो चाहिँ तिम्रो चाहिँ यो बिममा मैले यहाँ फिगर बनाएँ। यो बिममा लाग्ने डिस्प्लेसमेन्ट भनेको नोड यहाँ छ यहाँ छ यहाँ छ भनेको यहाँ डिस्प्लेसमेन्ट यो र यो हुन्छ, यहाँ डिस्प्लेसमेन्ट यो र यो हुन्छ, यहाँ डिस्प्लेसमेन्ट यो र यो हुन्छ होइन एन्टिक्लकवाइज डिरेक्सन यसरी अनि यहाँ यसरी हुन्छ। सो यो डिस्प्लेसमेन्टहरूमध्ये यो V1 हो, यो θ1 हो, यो V2 हो, यो θ2 हो, यो V3 हो, यो θ3 हो। हामी त्यही लेख्यौँ है। लाग्दाखेरि चाहिँ के छ भनेदेखि चाहिँ फर्स्ट पोइन्टमा सिम्पली सपोर्टेड रोलर छ। रोलर भन्ने बित्तिकै के हुन्छ त्यहाँ चाहिँ भर्टिकल रियाक्सन त आउँदैन नि त, त्यहाँ भर्टिकल डिस्प्लेसमेन्ट त आउँदैन नि त्यहाँ। भर्टिकल डिस्प्लेसमेन्ट नआउने बित्तिकै के हो V1 = 0 भयो यहाँ। अनि त्यसपछि यहाँ चाहिँ के छ फिक्स सपोर्ट छ। फिक्स सपोर्ट भनेपछि यहाँ मोमेन्ट र रियाक्सन डेभलप हुन्छ, तर के हुन्छ त्यहाँ चाहिँ ऊ चाहिँ डेभलप हुँदैन, डिस्प्लेसमेन्ट चाहिँ हुँदैन, त्यसले गर्दा रोटेसन पनि हुन पाउँदैन। सो त्यो भन्नुको मतलब V3 पनि 0 हुने भयो अनि त्यसपछि θ3 पनि यहाँ 0 हुने भयो। बुझ्यो? बुझ्यो सर। ल डिस्प्लेसमेन्टको पनि बना। अब स्टिफनेस म्याट्रिक्स बनाऊ है। स्टेप 4 चाहिँ स्टिफनेस म्याट्रिक्स। स्टिफनेस म्याट्रिक्स पनि अस्ति जस्तै हो। यहाँ कतिवटा एलिमेन्ट छ भन त? अहिलेको के दुईटा एलिमेन्ट छ है। त्यो दुईटा एलिमेन्टमा के छ भनेदेखि फर्स्ट एलिमेन्टमा चाहिँ K1 यो भनेको के छ 12 EI/, हामीले के राखे EI/L³ राखेको थियो नि बाहिर, के गर्नु पर्छ माथिपट्टि EI/L³ हो। EI/L³ EI/L³ हाम्रो फर्मुला चाहिँ 12 6L - 12 6L अनि 4L² - 6L 2L² अनि यहाँ 12 - 6L 4L² अनि सिमेट्रिक बनाउँदा 6L - 12 6L - 6L 2L² - 6L ए हुन्छ हैन। अब 1 को लागि चाहिँ लेन्थ कति छ? लेन्थ चाहिँ 1 मिटर छ। अनि EI को भ्यालु हामीलाई दिएको छ, क्वेशनले दिएको छैन भने चाहिँ EI लाई EI नै लेखौँ। EI अनि L³ भनेको 1 को क्युब हुने भयो अनि पट्टि भित्रपट्टि 12 6 - 12 6 6 4 - 6 2 12 - 6 12 - 6 6 2 - 6 4 ए माइनस 12 सर त्यहाँ थर्ड रो फर्स्ट कलम थर्ड रो फर्स्ट कलम यो भनेको -12 हुन्छ है। थ्याङ्क यू -12 ल। अनि यसमा चाहिँ माथिपट्टि पेन्सिलले लेख्ने कुरा चाहिँ मैले लेखेँ है। यो चाहिँ तिम्रो V1 हो। तिम्रो भन्थ्यो भने के भने यो मेम्बर 1 चाहिँ यो नोड र यो नोड बीच कनेक्ट गरेर छ नि, यो भनेको V1 भनेको θ1 यो भनेको V2 यो भनेको θ2 हो है। यो मेम्बर 1 को लागि तिमी गाडले आयो यसले गरेर यो भनेको यहाँ मैले पेन्सिल यहाँ θ1 लेखेँ, यहाँ V2 लेखेँ, यहाँ θ2 लेखेँ है। यसलाई मैले चाहिँ डिलिट गरेँ अनि यहाँ पनि मैले V1 लेखेँ, θ1 लेखेँ, V2 लेखेँ, θ2 लेखेँ है। यो फर्स्ट मेम्बरको लागि यो भयो। यति भयो सबैको लेख्यो?
भयो है फर एलिमेन्ट 2 फर एलिमेन्ट 2 दोस्रो एलिमेन्टको लागि k2 भनेको चाहिँ ei by l क्यूब फर्मुलामा त्यही हो 12 minus 12 6l OL square minus 6l 2l square 12 minus 6l भयो अनि त्यसपछि 4l square 6l minus 12 6l अनि त्यसपछि minus 6l 2icl square यहाँपट्टि minus 6l यो चाहिँ हाम्रो स्टिफनेस म्याट्रिक्स हुन्छ त्यो भनेको चाहिँ कति हुन्छ त भनेदेखि ei को ठाउँमा ei नै राखे l को क्यूब भनेको 2 को क्यूब हुने भयो भनेको 8 हुने भयो भित्रपट्टि चाहिँ l भनेको 2 हुन्छ नि त हैन l भनेको 2 भइसकेपछि के लेख्न पाए भनेदेखि चाहिँ यहाँ 2l हुन्छ यहाँ पनि 2l हुन्छ -12 अनि त्यो पनि 12 हैन अनि त्यसपछि 6l 6 into 2 भनेको तल पनि 12 अनि 2 दुना 4 हो र भन त त्यसपछि कति हुन्छ त्यसपछि -12 अनि 8 अनि -2 अनि -12 12 8 -12 16 यसलाई चाहिँ दुईटालाई जोइन गर्ने बेला एउटा विचार गरे जस्तो यहाँ बाहिरपट्टि ei मात्र छ यहाँ बाहिरपट्टि ei by 8 छ यो दुईटालाई राखेर अब कनेक्ट गर्न त अलि गाह्रो हुन्छ नि त त्यही बाहिरपट्टि एउटै भ्यालु राखौँ सो यसमा पनि ei मात्र भित्र राखेर डिभाइड बाइ 8 पनि गरिदियो त कति हुन्छ ei बाहिर राख 12 डिभाइड बाइ 8 कति हुन्छ 1.5 1.5 minus 1.5 1.5 1.5 यहाँ चाहिँ कति हुन्छ 2 minus 1.5 अनि त्यसपछि 1 अनि minus 1.5 minus 1.5 1.5 minus 1.5 अनि 1.5 1 minus 1.5 2 यही हो एकचोटि हेरेर म चार्जमा जोड्छु है मेरो ल्यापटपले यसपछि मैले पेन्सिलले यदि सानो अक्षरले माथिपट्टि के लेख्नु पर्यो भनेदेखि यो चाहिँ तिम्रो के हो थीटा 2 v3 थीटा 3 v2 थीटा 2 v3 थीटा 3 हैन यति भइसकेपछि न assembling the element stiffness matrix we get के हुन्छ बाहिरपट्टि अब यो मलाई बताऊ है कति कति हुन्छ अनि त्यसपछि u1 थीटा 1 v2 थीटा 2 v थीटा 3 राख्नु पर्यो u1 मा यहाँ कति हुन्छ भ्यालु ei मात्र राख्यो भने यो चाहिँ गरेर पहिला सुरु अनि बताऊ है 2 मिनेट टाइम दिए
गर अनि त्यसपछि सकिएपछि म तिमीले जे भन्छौ त्यही लेख्छु। ल अब चाहिँ गऱ्यो होला। ल मलाई बताऊ यहाँ कति हुन्छ पिएनको यहाँ 12 12 अनि -6 त्यसपछि -12 -12 6 यहाँ चाहिँ 0 0 भयो हैन 0 अनि त्यसपछि यहाँ 6 6 4 4 -6 -6 2 2 अनि 0 0 हो हो सर 0 0 त्यसपछि सुरुको दुईटा 12 कति हो -12 सुरुमा -12 हो सर हो -12 अनि -6 -6 0.5 हजुर 0.5 13.5 12 plus 1.5 0.5 plus 1.5 अनि यहाँ चाहिँ माइनस -6 plus 1.5 अनि -1.5 1.5 1.5 फोर्थमा चाहिँ होला 6 2 अनि त्यसपछि 2 होला अनि त्यसपछि -6 plus 1.5 6 plus 1.5 नै होला त्यसपछि plus 2 4 plus 2 अनि -1.5 अनि त्यसपछि 1 1 2 3 4 पाँचौँमा चाहिँ 0 0 0 0 अनि -1 -1.5 त्यसपछि 1.5 हो -1.5 त्यसपछि लास्टमा -1.5 1 -1.5 र लास्टमा 2 यही हो 5 row 5th 2 4 4th row 5th column -1.5 रो कलम यहाँ हजुर माइनस कति हो -1.5 हो माइनस कति 0.5 फिफ्थको त्यसको त उसको टर्म हुने भयो हैन माथिपट्टिको v3 भनेको म यतापट्टि पनि लेख्छु है v1 थीटा 1 v2 थीटा 2 v3 थीटा भनेपछि त्यो भनेको v3 भएको टर्म चाहियो v3 भनेको त यसमा मात्र छ त्यो 1.5 हुने हैन र 1.5 हुन्छ सर सर भाइ ठिकै छ सर ठिक छ सर ठिक छ म यता कुरा गरिरहेको थिएँ के सर के पनि आएको छ अब यो आइसकेपछि अब यसलाई मैले तिमीले यसपछि इक्वल्स टु गरेर फेरि लेख म यहाँ सिधै लेखिदिन्छु है यो दुईटा भनेको 13.5
यो भनेको 6 बाट माइनस भनेको -4.5 अनि यो भनेको पनि त्यही नै हुने -4.5 अनि यो भनेको 6 हैन यही नै भयो यति भएपछि नाउ स्टेप 5 मा चाहिँ यो f is equal to k into u और f भनेको चाहिँ r1 फोर्स 0 minus 100 अनि त्यसपछि 0 अनि r3 अनि m3 यो इज इक्वल्स टु ei त्यो माथिपट्टिको म्याट्रिक्स लेख्नु पर्यो 12 6 minus 12 6 0 0 6 4 minus 6 2 0 0 minus 12 minus 6 13.5 minus 4.5 minus 1 and this is 6 12 6 2 minus 4.5 and 6 minus 1.5 1 अनि त्यसपछि 1 2 3 4 हो 5 मा 0 0 minus 1.5 minus 1.5 1.5 minus 1.5 and 0 0 1.5 1 minus 1.5 र 2 k into डेल्टा भनेको चाहिँ हाम्रो कति हुन्छ भने 0 थीटा 1 अनि त्यसपछि v2 थीटा 2 अनि त्यसपछि v3 र यो पनि 0 छ 0 0 है यहाँसम्म भयो अब त्यसपछि फर्स्ट को यो 0 छ मैले फर्स्ट को चट्टै काट्दिए है पेन्सिलले काटेर गरे नि हुन्छ या अनसिम्प्लिफाई भनेर सिधै लेख्दा नि हुन्छ थर्ड पनि यो 0 छ यो पनि 0 छ तीनटा फर्स्ट र फिफ्थ फर्स्ट फिफ्थ सिफ्थ हैन यति काटेपछि चाहिँ after elimination we get यतापट्टि चाहिँ 0 minus 100 0 is equal to ei अनि त्यसपछि भित्रपट्टिको म्याट्रिक्स चाहिँ कति छ भन्देखि चाहिँ 4 minus 6 2 minus 6 13.5 minus 4.5 2 minus 4.5 6 यो इन्टु थीटा 1 v2 थीटा 2 ल यसबाट अब ei को भ्यालु निकाल्न सकिन्छ होला ei को भ्यालु निकाल्दा सर ei को भ्यालु हैन थीटा 1 v2 र थीटा 2 को ei को टर्ममा निकाल्नु पर्यो यो भनेको चाहिँ के भन्दाखेरि चाहिँ थीटा 1 v2 थीटा 2 भनेको 1 by ei अनि त्यसपछि यो म्याट्रिक्स को इन्भर्स 4 minus 6 2 minus 6 13.5 minus 4.5 2 minus 4.5 र 6 को इन्भर्स इन्टु 0 minus 100 0 यसलाई चाहिँ सिधै सल्भ गर्न भन्दा पनि उसको टर्ममा लगेर गर्दाखेरि चाहिँ एन्सर आउँछ जस्तो लाग्छ कि सिधै गर्दा नि आउँछ कि क्याल्कुलेसनमा आउँदैन होला ei लाई नेग्लेक्ट गरेर गर्यो भने रिजल्ट आउँछ र आउँदैन यसलाई म्याट्रिक्सबाटै गर्नुपर्छ होला चेक गर त कति आयो एन्सर यो भनेको चाहिँ 1 by ei अनि त्यसपछि कति आउँछ मलाई भन 15 टे भ्यालु नेगेटिभमा आउँछ र हजुर 15 टे भ्यालु नेगेटिभमा आउँछ र हो -33 4 र -7
-33.33 -20.69 अनि अनि -7 -07 यो लिनियर इक्वेसन बनाएर सल्भ गर्यो कि ऊ बनाएर सल्भ गर्यो लिनियर इक्वेसन बनाएर सल्भ गर्यो कि म्याट्रिक्सबाट सल्भ म्याट्रिक्स गरेको इन्भर्स गरिदिए अनि दुईटा म्याट्रिक्सले मल्टिप्लाई गरिदिए ल यसरी चाहिँ हाम्रो रिजल्ट चाहिँ यति आउँछ अनि अघि सोधेको थियो नि यो चाहिँ नेगेटिभ क्लकवाइज हुन्छ होला भनेर सो हेन्स लास्टमा एन्सरले भन्यो लास्टमा एन्सरले भन्यो हैन डिस्प्लेसमेन्ट हामीलाई सोधेको त के छ डिस्प्लेसमेन्ट एन्ड स्लोप एट पोजिसन अफ लोड हैन एट स्लोप 1 मिटर एट अ पोइन्ट 1 meter from the support from the simply supported in question ले सोधेको यो R minus 24.69 by EI that is यो भनेको चाहिँ यो डिस्प्लेसमेन्ट 24.69 by EI downward हैन and -7.41 by EI त्यो भनेको चाहिँ 7.41 by EI माइनस भनेपछि क्लकवाइज यो रेडियनमा है त्यो रेडियनमा र यता पनि अब यो भ्यालु चाहिँ मिटरमा आउँछ है किनकि हाम्रो सबै युनिट मिटरमा राखेका छौँ मिटर यति मिटर प्रोभाइडेड दैट ई को भ्यालु पनि किलोमिटर पर मिटरमै राख्यौं आई को भ्यालु पनि मिटरमै राख्यो भने टोटल भ्यालु चाहिँ मिटरमा आउँछ ल यसरी हामीले एउटा बीमको प्रब्लम चाहिँ सल्भ गर्यौं ठीक छ है सजिलै छ एउटै खालको हो एउटै तरिकाले गर्ने यहाँसम्म केही छ र कन्फ्युजन कसैलाई हैन सर हैन है ल यदि भइसकेपछि चाहिँ हाम्रो अब एउटा म अर्को एउटा क्वेशन चाहिँ लेखिदिन्छु यो ट्राई चाहिँ गर है ट्राई गर हामी बीमको सजिलो खालको क्वेशन चाहिँ र अर्को क्लासमा पनि डिस्कस गरौँला मोमेन्ट डायग्राम एन्ड शियर फोर्स डायग्राम अफ beam shown in figure below considering single element एउटा अनि सेकेन्डमा चाहिँ two elements also describe why the result obtained by FEM is different from exact bending moment diagram and shear force diagram and state how the exact solution can be approached. Okay, यो क्वेशन चाहिँ 2071 माघमा सोधेको हो यसको म केही कुराहरु बताउँछु पहिला सो फिगर बनाए नि किलोमिटर यो छ यसको एक्ज्याक्ट सोलुसन कसरी गर्न सकिन्छ भनेर चाहिँ
तिम्रो यो इन्डिटर्मिनेट स्ट्रक्चर भयो। इन्डिटर्मिनेट स्ट्रक्चरको सोल्युसन कसरी गर्ने भनेर थ्योरी अफ स्ट्रक्चर 2 मा चाहिँ पढेको छौ। त्यही कुरा चाहिँ यसरी गरिन्छ भनेर लेख्ने मात्र हो, गर्न जरुरी छैन। अनि यसलाई सल्भ गर्दाखेरि चाहिँ एउटा सिंगल एलिमेन्ट मानेर गर्ने। क्वेशनले के गर्ने भनेको म सर रफली बताइदिन्छु। त्यो अर्को 2 एलिमेन्ट मानेर गर्ने। सिंगल एलिमेन्ट भनेको एउटा एलिमेन्ट मान्ने, अनि यसमा चाहिँ तल लोड कति लाग्छ। अघि हामीले चाहिँ इक्विभ्यालेन्ट नोडल लोड चाहिँ WL/2 हुन्छ, यो WL/2 हुन्छ हैन। अनि त्यसपछि मोमेन्टको भ्यालु चाहिँ WL²/2L आउँछ। यहाँ WL²/2L, यहाँ पनि यसरी WL²/2L आउँछ। यसरी लागु छ भने प्लस हुने चाहिँ माइनस हुने भयो, यो भनेको प्लस हुने भयो हैन हाम्रो साइन कन्भेन्सन। सो यो भ्यालुहरु राखेर सिंगल एलिमेन्ट बनाएर त्यसपछि मोमेन्टको भ्यालुहरु यम निकाल्ने, m1 r1 र r2 निकाल्ने एउटा। अनि यसबाट चाहिँ यति भ्यालु आइसकेपछि बेन्डिङ मोमेन्ट डायग्राम, शियर फोर्स डायग्राम बन्छ एउटा। सेकेन्ड केसमा चाहिँ के गर भन्देखि चाहिँ एउटा एलिमेन्ट यति, एउटा एलिमेन्ट यति, यो पनि L/2, यो पनि L/2 को छ। यहाँ UDL लागु छ भने WL/2 भन्छ, यो WL/4 हुन्छ, यो पनि WL/4 हुन्छ, यो पनि WL/4 हुन्छ, यो पनि WL/4 हुन्छ अनि छुट्टा एलिमेन्टको लागि। अनि मोमेन्ट यहाँ चाहिँ कति हुन्छ WL/2 को स्क्वायर बाइ 2L, यसरी कति लाग्छ WL/2 को स्क्वायर बाइ 2L, यहाँ पनि त्यही हुन्छ हैन। त्यसरी दुईटा एलिमेन्ट बनाएर चाहिँ अनि अघिकै तरिकाले अब यहाँ चाहिँ नोड कतिवटा हुने भयो भन्देखि चाहिँ एउटा दुईटा तीनटा नोड भयो हैन। यहाँ दुईटा मात्र नोड भयो, दुईटा मात्र नोड भइसकेपछि एउटा नोडमा दुईटा एलिमेन्ट भनेपछि 4x4 को म्याट्रिक्स बन्छ। यहाँ तीनटा नोड आइसकेपछि चाहिँ तीनटा नोड हरेक नोडमा दुईटा भनेपछि यो चाहिँ 6x6 को म्याट्रिक्स बन्छ, यो चाहिँ 4x4 को बन्छ। भनेको जति तिम्रो स्टिफनेस म्याट्रिक्सको साइज बढ्दै गयो त्यति नै तिम्रो रिजल्ट चाहिँ चेक गर, यहाँ आएको भ्यालु भन्दा यहाँको भ्यालु अलिकति फरक आउँछ। र त्यसपछि तिमीले चाहिँ फोर्स मेथडबाट पनि एकचोटि पहिला गरेको थियो नि, त्यो एकचोटि हेर है, त्यो अनुसार पनि फोर्स मेथड या डिस्प्लेसमेन्ट फोर्स मेथडबाट चाहिँ गर है। फोर्स मेथडबाट एक्ज्याक्ट सोलुसनको चाहिँ रिजल्ट हेर, त्यो भ्यालु चाहिँ यो भ्यालुको अलिकति बढी नजिक हुन्छ। सो हेन्स यहाँबाट के कन्क्लुजन गर्न सक्छौ भन्देखि चाहिँ के कन्क्लुजन चाहिँ के गर, एकचोटि ट्राई गर, भएन भने म गरौँला पछि। कन्क्लुजन चाहिँ के आउँछ भन्देखि चाहिँ नम्बर अफ नोड जति धेरै भयो हाम्रो रिजल्ट चाहिँ एक्ज्याक्ट सोलुसनको त्यति बढी नजिक आउँदो रहेछ भन्ने कुरा चाहिँ तिमीले कन्क्लुड गर्न सक्छौ। त्यो तिमीलाई थाहा छ, बुझ्या छौ, तर तिमीले आफैले एउटा गरेर हेरेपछि चाहिँ त्यो अझै क्लियर हुन्छ। सो यो क्वेसन चाहिँ ट्राई गर, भएन भने पछि हामी फेरि गरौँला है त। ल आजलाई यति नै गरौँ, पछि पल्लो क्लासमा गरौँला।